हजुरले आज मेरोतिरबाट यो हट केटली हैन गिफ्ट पाउनुहुन्छ है त। हेलो भइरह सो अब हामी गिफ्ट बाटा मेडिकल एरियामा पुगिसकेको छौँ र अब फेरि हामीले यो हट केटली कोहीलाई गिफ्ट गर्नेवाला छौँ। सो अहिले हामी गइरहेछौँ बिएमसीमा। लेट्स सी कोही भेटिनुहुन्छ कि हामीलाई। भित्र पस्ने बित्तिकै मलाई एउटा ब्युटिफुल केटी देखिनु भएको छ। सो उहाँलाई नै सोधौँ न क्वेसन, राम्रो केटीहरूलाई गिफ्ट दिन मजा पनि आउँछ है त। लेट्स सी उहाँ मान्नुहुन्छ कि मान्नुहुन्न है। रोम रोम भाइयो। एक्सक्युज मी म्याम, म्याम हजुरको म 2 मिनट्स लिन सक्छु? बस्न मिल्छ? ओके सो यो लिनुहोस् है। मैले क्वेसन गर्छु, हजुरले त्यो कुरा गर्नुभएछ भने हजुरले आज मेरोतिरबाट यो हट केटली हैन गिफ्ट पाउनुहुन्छ है त। ठिक छ नि? ओके सो के छ भन्दाखेरि यो हाम्रो भिडियोको स्पोन्सर हुनुहुन्छ भूमिदेव फर्निचर बजार है। यदि हजुरले भूमिदेव फर्निचर बजारलाई फलो गर्नुभएछ भने यो गिफ्ट हजुरको। गर्नुभएछ कि नै? गर्नुभएको छैन भने यो गिफ्ट हजुरलाई जान। क्या क्या कहना क्या चाह रहे हैं भैया आप? सेकेन्ड ट्राई गरौँ है त। इफ हजुरले 10 सेकेन्ड भित्र भूमिदेव फर्निचर बजार नाम याद राख्नु होला, भूमिदेव फर्निचर बजारलाई फलो गर्नुहुन्छ भने यो हट केटली हजुरको भइहाल्छ। ओके सो गाइस अब म काउन्ट गर्न गइरहेको छु। 10 सेकेन्ड भित्र यदि उहाँले हाम्रो भूमिदेव फर्निचर बजारलाई फलो गर्नुहुन्छ भने यो गिफ्ट उहाँको हुन्छ। रेडी हुनुहुन्छ हजुर? ल टिकटक अन गरिहाल्नुहोस् हजुरले आफ्नो। मैले काउन्ट सुरु गरेँ। 1 2 3 4 5 6। वाह उहाँले फलो गरिसक्नु भएको छ गाइस। होइन म आफै चाहिरहेको थिएँ हजुरले जल्दी फलो गरिदिनुहोस्, किनकि मलाई आफै मन थियो कि यस्तो ब्युटिफुल हुनुहुन्छ यो गिफ्ट हजुरलाई जाओस्। प्यारी समझ गई। र हाम्रो भूमिदेव फर्निचर बजारकोतिरदेखि यो केटली म निकालेर देखाइदिउँ अडियन्सलाई। यो केटली चाहिँ हजुरको भयो, ब्रान्ड न्यू होइन। ताली बजाइदिनु एकचोटि भूमिदेव फर्निचर बजारको लागि है त। एन्ड यस हजुरले फलो गरेर राख्नुहोस्। के थाहा नेक्स्ट हजुर हुन सक्नुहुन्छ र अरू पनि गिफ्टहरू छ हजुरले पनि पाउन सक्नुहुन्छ। एन्ड अहिले हाम्रो 10% क्लोजिङ अफर चलिरहेको छ है गाइस। थ्याङ्क यू।